नमस्ते, नेपाल अनलाइन स्कूलमा यहाँलाई स्वागत छ। आज हामी फ्रेजेस एन्ड एक्सप्रेसन्सको बारेमा पढ्दैछौँ। यो भिडियो एकदमै बेसिक इङ्ग्लिस सिक्नेहरूको लागि म डेडिकेट गर्न चाहन्छु। भर्खरै इङ्ग्लिस सिक्दै हुनुहुन्छ भनेदेखि यो फ्रेजेस एन्ड एक्सप्रेसनबाट तपाईँले के सिक्न सक्नुहुन्छ त भन्दाखेरि, आफ्नो तपाईँले बोल्ने जुन सेन्टेन्स छ त्यसलाई चाहिँ अझै राम्रो बनाउन। जस्तै थ्याङ्क यू, थ्याङ्क्स अ लट, नाइस टु मिट यु, है, एकदम शिष्टाचारको कुराहरू, अनि यस्तै गरी इज इट, वाट अ सरप्राइज भनेर हामी एक्सक्लामेटरी सेन्टेन्सको बारेमा पढ्छौँ। र यस्तै यस्तै गरेर हामी फ्रेजेस एन्ड एक्सप्रेसन्स, है, एक्सप्रेसन र फ्रेजेसको बारेमा पढ्छौँ। यो चाहिँ मैले पार्ट वान भन्न चाहेँ यसलाई, है। यसको कतिवटा पार्ट हुन्छ यो त गर्दै जाँदा थाहा हुन्छ, तर मेरो विचारमा तिन चारवटा पार्ट अवश्य हुन्छ, है त। ल, सुरु गरेँ मैले ढिला नगरिकन। फर्स्टमा अब एक्सक्युज मी भन्नुहोस् त, मैले यसको नेपालीबाट पनि लेखेँ। एक्सक्युज मी भनेको मलाई माफ गर्नुहोस्, सुन्नुहोस् न भनेर भनिएको हो एक्सक्युज मी भनेको, ठिक छ। मलाई माफ गर्नुहोस् अथवा सुन्नुहोस् न भनेर भनेको हो एक्सक्युज मी भनेर, ठिक छ। टु, गुड मर्निङ, शुभ मर्निङ भनेको बिहानको नमस्ते पनि भनौँ न, होइन, अथवा शुभ प्रभात, शुभ बिहानी भनेर भनिएको हो गुड मर्निङ। यो चाहिँ तपाईँले बिहानको समयमा भन्नुहुन्छ, कसैलाई भेट्नुभयो, कसैलाई फोन गर्दा होस्, है, अरू मेसेज लेख्दा होस्, रियल टाइममा गुड मर्निङ भनेर सुरु गर्नुहुन्छ। यस्तै गरी गुड मर्निङ पछि गुड आफ्टरनुन, यस्तै गरी गुड इभिनिङ। यसको प्रनाउन्सिएसनको चाहिँ म लेख्छु गुड आफ्टरनुन। सिमिलरली गुड इभिनिङ भनेको गुड इभिनिङ। अब गुड मर्निङ भनेको शुभ प्रभात भनेको जस्तै शुभ दिन, है, शुभ दिभा भनेर भनेको हो शुभ दिन। त्यस्तै गरी गुड इभिनिङ भनेको शुभ सन्ध्या, ठिक छ, शुभ सन्ध्या भनेर भनिएको। यस्तै गरी गुड नाइट भन्यो भने शुभ रात्रि भनेको बुझिन्छ। अब यसपछि आउँ हाम्रो एकदमै कमन युज हुने वर्ड हेलो अथवा हाई। हेलो, हाई भनेर भन्छ नि, हो, ठिक छ। फर्स्टमा यसको प्रोनाउन्सिएसन हेरौँ, हेलो, हाई भनेको नमस्कार नेपालीबाट पनि, अब हेलो, हाई अथवा नमस्कार भनेको बुझिन्छ, है, नमस्कार। यो पनि हामीले सुरुमा अब कसैलाई भेट्नुभयो, हेलो अथवा हाई, हाउ आर यु भनेर यसरी सुरु गर्नुहुन्छ, ठिक छ। सिक्स, थ्याङ्क यू भनेको तपाईँलाई धन्यवाद अथवा सिम्पली तपाईँले थ्याङ्क यूको सट्टा थ्याङ्क्स मात्रै पनि भन्न सक्नुहुन्छ, ठिक छ। थ्याङ्क्स भनेको पनि धन्यवाद नै हो। यस्तै गरी थ्याङ्क्स अलट थ्याङ्क्स अलट भनेको धेरै धेरै धन्यवाद,
के हो त धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यस्तै गरी अब थ्याङ्क यू अथवा थ्याङ्क्स अलट भनेपछि अब यु आर वेलकम भनेर भन्छौँ अथवा वेलकम मात्रै पनि भन्छौँ त्यो भनेको के हो त नाइन यु आर वेलकम ठिक छ यु आर वेलकम यु आर वेलकम तपाईँलाई स्वागत छ तपाईँलाई स्वागत छ यु आर वेलकम तिन अब कसैलाई भेट्नुभयो र तपाईँलाई भेट्दा खुसी लाग्यो भन्नको लागि के भन्नुहुन्छ त नाइस टु मिट यु नाइस टु मिट यु नाइस टु मिट यु भनेर भन्नुहुन्छ है नाइस टु मिट यु नाइस टु मिट यु तपाईँलाई भेट्दा खुसी लाग्यो तपाईँलाई भेट्दा भेट्दा खुसी लाग्यो नाइस टु मिट यु यस्तै गरी गुड टु सी यु गुड टु सी यु गुड टु सी यु तपाईँलाई भेट्दा खुसी लाग्यो तपाईँलाई भेट्दा भेट्दा खुसी लाग्यो तपाईँले दुवै भन्न सक्नुहुन्छ नाइस टु मिट यु अथवा गुड टु सी यु ठिक छ यसरी हामीले भन्छौँ अब यस्तै गरी अब कसैले नाइस टु मिट यु भनेर भन्यो भन्यो भने तपाईँलाई भेट्दा खुसी लाग्यो भन्नुहुन्छ अब त्यसको उत्तर दिनु पऱ्यो नि मलाई पनि तपाईँलाई भेट्दा खुसी लाग्यो नाइस टु मिट यु टु लास्टमा हामीले टु थप्छौँ हेर्नुहोस् त नाइस टु मिट यु टु नाइस टु मिट यु टु भनेर भन्छौँ है नाइस टु मिट यु टु नाइस टु मिट यु टु भनेको तपाईँलाई भेट्दा मलाई पनि खुसी लाग्यो तपाईँलाई भेट्दा भेट्दा मलाई पनि खुसी लाग्यो मलाई पनि खुसी लाग्यो नाइस टु मिट यु टु तपाईँलाई भेट्दा मलाई पनि खुसी लाग्यो यस्तै गरी थर्टिन गुड बाई गुड बाई ठिक छ गुड बाई भनेको शुभ बिदाई अथवा बिदाई छ भनेर भनिएको गुड बाई शुभ बिदाई शुभ बिदा भनेर भन्नुभएको गुड बाई अब कसैलाई भेट्नुभयो अब तपाईँहरू आफआफ्नो बाटो जाँदै हुनुहुन्छ आफआफ्नो घर जाँदै हुनुहुन्छ भन्नुभयो भने गुड बाई भन्नुहुन्छ अथवा के पनि भन्नुहुन्छ त बाई एउटा बाई मात्रै पनि भन्न सक्नुहुन्छ अथवा बाई बाई पनि भन्न सक्नुहुन्छ ठिक छ यो भनेको बाई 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 भनेको बिदा भनेर भनेको अथवा बिदाई छ यस्तै गरी फिफ्टिनमा हेरौँ सी यु लेटर यो चाहिँ हामीले छुट्टिँदाखेरि भन्ने शब्दहरू है फ्रेजेसहरू भनौँ न गुड बाई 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 सी यु लेटर सी यु लेटर लेटर भनेको पछि भेटौँला है अहिले चाहिँ छुट्यौँ पछि भेटौँला भनेर भनेको एकदमै युज हुने शब्द हो सी यु लेटर अथवा हामीले के पनि भन्न सक्छौँ त सी यु अगेन सी यु अगेन सी यु अगेन भनेको फेरि भेटौँला फेरि
भेटौँला, सी यु अगेन। यस्तै गरी अब भोलि नै तपाईँले अब तपाईँको साथीलाई भेट्नुभयो, अब भोलि त स्कुल जानु पर्यो, भोलि चाहिँ भेट्नुपर्छ भन्नुको लागि, भोलि भेटौँला भन्नुको लागि यसमै सी यु टुमारो, सी यु टुमारो, सी यु टुमारो, ठिक छ, सी यु टुमारो भनेको भोलि भेटौँला भनेर भनेको हो, भोलि भेटौँला, सी यु टुमारो, भोलि भेटौँला। अब यस्तै गरी तपाईँ चाहिँ साथीको घरमा हुनुहुन्छ, अब ढिला भइसक्यो, अब म जानुपर्छ भन्नको लागि के भन्नुहुन्छ त, आई मस्ट गो भनेको म जानुपर्छ, ठिक छ। यस्तै गरी I have to go भनेको म जानुपर्छ नै भनेको हो, ठिक छ, मलाई जानुपर्छ अथवा म जानुपर्छ। यस्तै गरी 20 I have got to go हेर्नुहोस् त यसको प्रनाउन्सिएसन I've got to go भनेको पनि म जानुपर्छ, बुझ्नुभयो, तपाईँ साथीकोमा हुनुहुन्छ, अलि ढिला भइसक्यो, अब जानुपर्छ है, अब जानुपर्छ, म जानुपर्छ भन्नको लागि आई मस्ट गो, आई हेभ टु गो, आई हेभ गट टु गो भनेर तपाईँले भन्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँको घरमा कोही पाहुना आयो र तपाईँले उसलाई भेट्दै गर्नुहोस् भनेर भन्नु पऱ्यो भनेदेखि किप अन भिजिटिङ भनेर भन्न सक्नुहुन्छ, कि त किप अन भिजिटिङ यसको प्रनाउन्सिएसन पनि म लेख्छु, लेख्दै लेख्दैन कहिलेकाहीँ, किप अन भिजिटिङ भनेको के हो, भेट्दै गर्नुहोस् अथवा भेट्दै गर्नुहोस्। यस्तै गरी लङ टाइम नो सी है, यो त नेपालीमा पनि हामीले भनिरहेको हुन्छौँ है, अब कोही साथीलाई तपाईँले धेरै पछि भेट्दै हुनुहुन्छ भन्यो भने तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि लङ टाइम नो सी फेरि भन्नुहोस् त भनेको धेरै भयो नदेखेको भनेको लङ टाइम नो सी धेरै भयो नभेटेको है। अब यस्तै गरी साथीलाई सम्पर्कमा रह है भन्नको लागि के भन्नुहुन्छ त, बी इन टच ठिक छ, भनेको सम्पर्कमा रहनुहोस् बी इन टच सम्पर्कमा रहनुहोस्। यस्तै गरी 24 वेलकम भनेको हेर्नुहोस् त यसको प्रनाउन्सिएसन वेलकम भनेको स्वागतम, हजुरलाई स्वागत छ, स्वागतम भनेर भनिएको। यस्तै गरी अब अरू पनि एउटा दुइटा हेरौँ अनि हामी सकाउँछौँ यो भिडियो। 25 पार्डन भनेर भनेको छ, के छ त यसको प्रनाउन्सिएसन, पार्डन भनेर भनेको छ, पार्डन भनेको के हो, हजुर भनेर भनेको, ठिक छ, हजुर भनेर भनेको। अब कसैले तपाईँलाई बोलायो, तपाईँले सुन्नु भएन है, तपाईँले भन्नुहुन्छ हजुर के भन्नुभएको, पार्डन, क्यान यु रिपिट
अगेन प्लिज हो यस्तो भन्नुहुन्छ पार्डन भनेर यस्तै गरी 26 हेरौँ सॉरी ठिक छ सॉरी सॉरी है यो पनि भनेको हजुर अब यो पनि कसैले केही तपाईलाई भनेको छ तपाईले सुन्नु भएन अब फेरि रिपिट गर्नुस् न भन्नको लागि सॉरी आई डिडन्ट हियर व्हाट यू हैव सेड कैन यू प्लीज रिपीट अगेन हो यसरी भन्न सक्नुहुन्छ सॉरी भनेको हजुर मैले तपाईले के भन्नु भएको सुनिन फेरि एकचोटि दोहोर्याउनु हुन्छ कि भनेर भनेको ठीक छ सॉरी भनेको हजुर है अब सॉरी भनेको अर्को माफ गरिदिनुहोस् पनि हुन्छ र यहाँ चाहिँ हामीले क्वेशन मार्क दिएका छौ यो चाहिँ कसरी बुझ्नु त हजुर भनेर भनेको बुझौँ ठीक छ एक्चुअली हामी सर र रिपिट गरौँ अब म ठ्याक्कै इङ्ग्लिसमा भन्छु तपाईँहरू पनि पढ्नुहोस् र मैले नेपालीमा लेखेको प्रोनाउन्सिएसन पनि हेर्नुहोस् है कसरी भन्ने रहेछ त भन्ने कुरा तपाईँलाई थाहा हुन्छ नि त एक्सक्युज मी गुड मर्निङ गुड आफ्टरनुन good evening, hello, hello, hi, hi, thank you, thanks, thanks, thanks a lot, you are welcome, nice to meet you, good to see you, nice to meet you too, nice to meet you too, goodbye, goodbye, bye-bye, bye-bye, see you later, see you again, see you tomorrow, I must go, I have to go, I've got to go, keep on visiting, be in touch, welcome, welcome, pardon, pardon, sorry, sorry. है ल यसरी हामीले पार्ट वानको गऱ्यौँ है ल तपाईँले यति पनि जान्नुभयो भनेदेखि तपाईँलाई चाहिँ अलिकति भए पनि यो वर्डहरूले चाहिँ तपाईँको इङ्ग्लिसलाई चाहिँ अलिकति फुलबुट्टा भर्ने काम गर्छ यो फ्रेजेसहरूले र अब आउने भिडियोहरूमा पनि हामी यस्तै वर्डको बारेमा कुरा गर्नेछौँ व्याख्या गर्नेछौँ त्यसको प्रोनाउन्सिएसन हेर्नेछौँ नेपालीमा भनेको के हो त भन्ने कुरा हेर्छौँ है ओके त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु तपाईँलाई यो भिडियो कस्तो लाग्यो र हाम्रो अरू इङ्ग्लिसको भिडियो तपाईँले हेर्नुभएको छ भने कस्तो छ हामीलाई प्लिज कमेन्ट गरेर भन्न सक्नुहुनेछ तपाईँको अमूल्य सुझावले नै हामी अगाडि बढ्न सक्छौँ है तपाईँले हामीलाई कता सुधार्नु पर्नेछ भन्ने कुरा भन्नु भएन भने फेरि हामीले गर्न सक्दैनौँ नि त राम्रो गर्न सक्दैनौँ त्यसै कारणले तपाईँले हामीलाई फोन गरेर अथवा कमेन्ट गरेर पनि भन्न सक्नुहुनेछ सो थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस